प्रधानमन्त्री केपी शर्मा ओलीले यसै वर्ष वृद्ध भत्ता बढाउने घोषणा गरेका छन्। आइतबार ज्येष्ठ नागरिक स्वास्थ्य बीमा र सबै नेपालीलाई बैंक खाता खोलाउने राष्ट्रिय अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस वर्षको बजेटमा वृद्ध भत्ता बढाउने घोषणा गरेका हुन्। उनले भने यस वर्षको बजेटमा वृद्ध भत्ता बढ्छ, यो गोप्य राख्ने कुरा होइन। वृद्ध भत्ता बढ्ने कुराले पनि वृद्ध वृद्धमा बाँच्ने मनोविज्ञान र आयु बढाएको प्रधानमन्त्री ओलीले जिकिर गरे। उनले भने बाबाआमाहरूले मरिन्छ कि भन्ने कुरा गर्नुभयो। उनले भने वृद्ध भत्ता बढ्दैछ। कार्यक्रममा उनले समृद्ध नेपाल सुखी नेपालीको नारालाई सरकारले साकार पार्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न ज्येष्ठ नागरिकको उपस्थितिमा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा समृद्धिसँग जोडौँ नाता सबै नेपालीको बैङ्क खाता राष्ट्रिय अभियानको शुभारम्भ गरेका हुन्। आइतबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 100 वर्षीय जमुना गुरुङ सहित 55 ज्येष्ठ नागरिकलाई स्वास्थ्य बीमाको प्रमाणपत्र हस्तान्तरण गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्वास्थ्य बीमा बोर्ड नेपाल राष्ट्र बैङ्क र नेपाल बैङ्कर्स एसोसिएसनले राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा ज्येष्ठ नागरिकका लागि 1,00,000 स्वास्थ्य बीमा घोषणा गरिएको हो। सो बीमाको प्रिमियर नेपाल सरकारले तिर्नेछ। यस्तै सबै नागरिकलाई बैङ्क खाता कार्यक्रमको शुभारम्भ भने प्रधानमन्त्री ओलीले आफ्ना बुबा र राधिका साक्यकी आमाको नाममा खाता खोलेर गरे। हाल मुलुकमा 753 स्थानीय तहमध्ये 713 तहमा संस्थागत वित्तीय पहुँच पुगेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै तहमा वित्तीय पहुँच पुग्ने बताइएको छ। हालसम्म बैङ्कमा खाता नखोलेका नागरिकका लागि खाता खोल्ने लाग्ने ₹110 सरकारले नै तिर्ने गरी यो अभियान शुभारम्भ भएको हो। सबै स्थानीय तहमा वित्तीय पहुँच पुगेपछि सबै प्रकारका भुक्तानी बैङ्कबाट हुनेछ। यसले वित्तीय साक्षरता, सामाजिक सुरक्षा, समावेशिता र समृद्धिको आधार तयार गर्ने विश्वास गरिएको छ। यो चुनावपछि महिनाको 5,000 त्यो हामीले भनिसकेका छौँ। 5,000 हामी भ्रमको खेती गर्दैनौँ, तर्साउने, झुक्क्याउने, अल्म ल्याउने काम गर्दैनौँ। तानाशाही ल्याउँछ कम्युनिस्ट आयो भने होइन, हामी लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्रका लागि काम गर्छौँ। त्यस कारण कुनै प्रकारको भ्रम नरहोस्। म आग्रह गर्न चाहन्छु,